फर्स्ट टिपमा आएको होइन म केमा आएको त सेकेन्ड टिपमा हो अबबाट सेकेन्ड टिप हो अरे तर आज झन् छिटो आउने भनेको थिएँ कति मिस गरेँ आएपछि तिमी नआउँदै के नआउँदै अनि किन ढिलो गरेको त बस पनि ढिलो आयो के त्यही पनि तर जब घुमेको त्यही भएर तर पनि अलिक छिटै आउने बेला त भयो है छोरो भएन र हेर यो बा टोपीले टोपी सुन न मेरो कुरा बोलिदिनु र कति मिस गरे नि यति बेला त आउनु पर्ने हो बनाइछु हेरेछु यति बेला आउनु पर्ने हो बनाइछु हेरेछु टोपी त तल गएर झऱ्यो भन्नुहुन्छ दिदीले अनि मिस गर्नु परेन त अनि यति मिस गर्दा पनि किन नआएको पछि त गाडी ढिलो आयो अनि तल तल घर झरेको आज पर्दा पुरा आएन कि गाडी त्यही भएर हो र अनि मम्माले छिटै आऊ है छोरो भन्नुभएको थियो भन्नु सम्झनु पर्दैन त पर्थ्यो कि पर्थेन किन नसम्झेको त उडाउँछ पहिला कुरो सुन किन नसम्झेको त मम्माको माया नलागेर हो किन हो त भन न भोलिबाट पनि त्यस्तै ढिला गर है त हुन्छ आउँछौ छिटै ढिला आयो कि गाडी त्यही भएर हो दादा पनि ढिला गएको त्यही भएर हो ओके त्यही पनि एउटा बच्चाको यहाँ निधारमा खुन आएर ओ माई गॉड अनि हस्पिटल झरेर त्यत्रो टाका लाउनु भएर ओ माई गॉड कसरी अनि त्यसपछि रोकेर गाड्यो अनि हामीलाई निस्कनु हामी जाँदा त ठ्याक्कै सहेछौँ के ठ्याक्कैसँग सहेछौँ यस्तो गरिसक्नु भएको म जाँदा त है त्यति ढिला अनि कसरी लाग्यो त नि सानो बच्चालाई चोट होइन ठ्याक्कै त्यहाँ अगाडि थियो एउटा यस्तो धर्को हुन्छ त्यसमा ठ्याक्क यस्तरी लायो के अनि एउटा रुमालले पनि यहाँ ढाकिदिएको पछिबाट टाका लगाएको त्यही भएर सिटमा बसाल्दैन है भन्छु मैले जहिले पनि म कति कराउँछु यस्तरी राखिदिएको अनि पछिबाट सबै यहाँको भइएछ होइन यहाँ मात्रै रहेछ ए यता यता केही घराइन्छ है ओके भोलि फेरि म कराउँछु के उसलाई कसलाई दाइलाई राम्रोसँग सिटमा बसालेपछि बल्ल चलाउनु भन्छु नि भोलि पनि म त्यही भएर हो कि सधैँ बसाल्दिनु है बाबुलाई भन्ने तिमी उसमा चढेपछि गाडीभित्र गएपछि अनि बसिहाल है राम्रोसँग ओके त्यहाँ उभिए कुबे नगर नि हस् त्यस्तो डन्डियरमा ठोकिन्छ नि त रोक्दाखेरि त्यही भएर बसिहाल्नुपर्छ सिटमा गचक्क गर्दाखेरि पर गइन्छ नि त ठ्याक्क हुन्छ ठोक्कियो होइन अनि दादा दिदीहरूले बस बाबु अब मसित भन्छन् नि त्यस्तो बेलामा नि बस्ने के काका बसे पनि केही हुन्न तर उभिन चाहिँ हुँदैन है छोरो हेर बिचरा त्यो कसको बाबु होला के थाहा भएन है तिमीलाई त्यो पनि घर गएपछि मम्मीले के भन्नुभयो होला अनि कति पिर पऱ्यो होला त मम्मीलाई मैले त त्यो खलासी दालाई पड्काइदिन्थेँ मैले भए सानो सानो बच्चाहरूलाई अनि गल्लीमा उभ्याउने पनि त होइन नि त खाली थियो पछाडि लास्टमा अनि ड्राइभर अङ्कलले कसरी गाली गर्नुभएको किन खलासी अङ्कललाई किन नि नबसालेर अनि हो त्यो हो नि त तरिका बसाल्न त पर्छ नि लास्टमा नि बस्नुहुन्न बाबुहरू लास्टमा अलिक ठुलो ठुलो म्यामहरू दादाहरू दिदीहरू बस्नुहुन्छ किनभने उहाँहरूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ त्यही हो कि दाई दिदीहरू ठोकेको कोठै तिमी अबदेखिबाट दादा दिदीहरूसँग भए पनि सिटमा बसिहाल है छोरा गाडीमा चढेपछि ओके त डन्डी सम्हार्न उभियो है हस् युआर अ गुड बोय होइन ओके गिभ मी हाई फाइभ आज पनि बसेर जाएको भेरी गुड
अब अमुक लेखा मै भयो छोड दे बाबा बिर्सिनी त्यो कुरा ओके ल मासुरु मार्का लार्का.